सरकारले किसानको लागि ल्याएको सात हजार मेट्रिक टन रासायनिक मल वीरगन्ज भन्सारमा एक वर्षदेखि अल्पत्र रूपमा फालिएको छ गत वर्ष किसानहरूले धान बालीमा रासायनिक मल समयमा हाल्न नपाएर हाहाकार नै भएको थियो तर सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा वीरगंजको सुक्खा बन्दरगाहको खाली भागमा अल्पत्र फालिएको छ सरकारले खरिद गरेर ल्याएको मल भारतको कलकत्ता बन्दरगाहमा धेरै समय बसेको थियो कोलकाता बन्दरगाहका बंगालको खाडीमा आएको अम्फन आधीका कारण मल भिजेर नेपाल आएको थियो कलकत्ताबाट नै ड्यामेज भएर नेपाल ल्याइएको थियो कलकत्ता भन्सारमा छाड्न नमिलेकाले बिरगन्ज बन्दरगाहमा ल्याएर खाली भागमा अल्पत्र रूपमा छाडिएको छ ड्यामेज भएर मल भन्सारमा आएकाले राख्न समस्या भएकाले बाहिर खाली भागमा राखिएको भन्सार कार्यालयले जनाएको छ भिजेको मलले गोदाम मात्रै ओगटेको र त्यसको व्यवस्थापन गर्न नसकिएका कारण बन्दरगाहको खाली भूभागमा अल्पत्र तरिकाले मल फालिएको छ अल्पत्र फालिएको मल गत वर्ष साल ट्रेनिङ कोर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको थियो आर्थिक वर्ष दुई हजारमा साल ट्रेनिङले आपूर्तिकर्ता स्विस सिङ्गापुर ओभर सिजनसँग पच्चिस हजार मेट्रिक टन मलका लागि सम्झौता गरेको थियो उक्त मल दुई हजार सतहत्तर असोच अठार गते बन्दरगाह तेइस सय मेट्रिक टन डिएपी र भदौ पहिलो साता पच्चिस सय मेट्रिक टन पचास हजार बोरा मल आइपुगेको थियो सरकारले खरिद गरेर ल्याएको मल बन्दरगाहमा नै अल्पत्र रूपमा कामै नलाग्ने गरी फालिएको छ किसानहरूले अहिले पनि रासायनिक मल नपाएर रा बालीमा हाल्न पाएका छैनन्